ओइ नेता आइज अलि यता देशको माया के हुन्छ तिमीहरूलाई के थाहा सिटामल नपाउने जनताहरूको बुझ्दै व्यथा कहिले काहीँ त के गर जनतालाई न धेरै चेत्ता मनमुटुमा देशको प्रेम साधारणमा केटा सोचमा म तेरो बाउ त होस् मेरो बेटा धुन्धकारी आतङ्ककारी नेता सबै बलात्कारी जनता हुन्छन् किनारमा नेता रिल्याक्स समुद्र पारी देशको गहिरो सोचमा परी भइसक्यो टाउको भारी बेजती यी नेताहरूलाई लगाइदियो क्यारे रातो सारी मैले कस्तो लेखेको भन्दाखेरि यो धेरैको आजभोलि यो लभ पर्ने त्यस्तो देखेँ कि अनि त्यस्तो पनि देखेपछि अब जब हुन्छ नि ट्रु लभ हुन्छ नि ट्रु लभ छोडेर केटीले छोडेर जान्छ नि धनी देखेर हो त्यसपछि मैले एउटा ऱ्याप लेखेको थिएँ त्यो चाहिँ सुनाइन्छ है त यो ऱ्याप भन्ने बित्तिकै यो बिग्रियो त्यो बिग्रियो भन्ने पनि हुँदैन कि अब ऱ्यापमा अब भावना हुन्छ भन्ने बुझ्नु छैन अब होला अब उसको ड्रेसअप हान्ने स्टाइल छुट्यो होला होइन तर उसलाई त्यो ड्रेसअप मन पर्ला अब हामीले उसलाई भन्नु भएन नि त किनभने उसलाई त्यो मन पर्न सक्छ अर्को इच्छा हो नि त नि मेरी आमोइनी खत्तम भो बर्बादे बोलो दामना के हो यो गाँजा कहाँबाट आइदियो साथीभाइको सङ्गतमा 2-4 पप खाइदियो खाइस भने स्वर्ग पुग्छस् भनी मलाई लगाइदियो म सोझो मूर्ख होला भनी तान्दै फर्स्ट टाइम खाँदा त हिँडे भित्ता छाम्दै गदा मलाई के कस पनि एक लात हान्दै ट्रिटको तालमा के जथाभावी भन्दै आ र गर्दै बाटोमा कन्दै थाहा थिएन त्यो बेला कहाँ थिएँ म पुच्छा टेकेछु कुकुरको टोकेको झन्डै दर्शकबिन नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ थ्याङ्क यू सुरुमा मैले तपाईँको परिचय दिएको छुइनँ इन्ट्रोडक्सनमा होइन तपाईँले आफ्नो परिचय आफैबाट दिनु पऱ्यो म चाहिँ अब विवेक हो होइन अनि यस्तै गरी अब ऱ्याप स्याप हान्छु युट्युब च्यानल पनि छ यस्तो युट्युब चलाउँछु त्यस्तै हो पढाइ त्यस्तै हो तपाईँको घर चाहिँ कहाँ हो मेरो चाहिँ जोरपाटी यहीँ हो है जोरपाटी यहीँ हो अनि अब यता गाउँघर चाहिँ मेरो सिन्धुपाल्चोक हजुर सिन्धुपाल्चोकबाट अनि यो ऱ्याप चाहिँ कहिलेदेखि सुरु गर्नुभयो गाउनको लागि यसरी हान्न भनौँ न अब यो ऱ्याप त भनौँ जब अब यो रवाज सुरु भयो नि अब रवाज सुरु हुँदाखेरि मलाई अब एकदम रवाज हेर्दा नि होइन मन पर्थ्यो अब जब रवाज मात्रै मन परेको थियो अनि पछि गएर जब गीतहरू हेर्न थालेँ नि त्यसमा भावनाहरू देखेँ होइन अनि अब त्यो भावना पोख्न पाउँछु भन्दै अब लेख्न थालेँ अब त्यतिकैमा इन्सपायर हुँदै गएँ आफ्नो ऱ्याप चाहिँ आफै लेख्नुहुन्छ स्वयं आफ्नै ठिकै छ अब यो कुराहरू गर्दै जाउँ होइन सुरुमा एउटा ऱ्याप सुन्नुपर्छ एउटा अब आफ्नो लेखनमा भए पनि अथवा कसैको भए पनि एउटा सुनाइदिनु पर्छ सुरुमा हाम्रो दर्शकलाई ल हुन्छ आफ्नै सुनाउनु नि त ओइ नेता आइज अलि यता देशको माया के हुन्छ तिमीहरूलाई के थाहा सिटामल नपाउने जनताहरूको बुझ्दै व्यथा कहिले काहीँ त के गर जनतालाई न धेरै चेत्ता मनमुटुमा देशको प्रेम साधारणमा केटा सोचमा म तेरो बाउ त होस् मेरो बेटा धुन्धकारी आतङ्ककारी नेता सबै बलात्कारी जनता हुन्छन् किनारमा नेता रिल्याक्स समुद्र पारी देशको गहिरो सोचमा परी भइसक्यो टाउको भारी बेजती यी नेताहरूलाई लगाइदियो क्यारे रातो सारी यस्तै गरी यो चाहिँ तपाईँको आफ्नै लेखनमा भयो है आफ्नो लेखन मतलब अब एकदम लामो छ होइन तर मैले अलिक हल्का एक भर्स मात्रै त्यस्तै गरेको जस्तो अब कोबाट इन्सपायर हुनुहुन्छ तपाईँ यो ऱ्याप गाउनको लागि ऱ्याप हान्नको लागि म यहाँ बुद्ध एमसी फ्लो योद्धा त्यही हो जस्तो एमसी फ्लोको कुनै ऱ्याप आउँछ त्यसरी अब अहिले हान्नु भनौँ भने हान्नु त्यसरी कन्ठ पार्ने चाहिँ होइन मतलब त्यो शब्दलाई मात्रै लिएर बस्छु क्या म त्यस्तै गरी शब्द खेलाएर लेख्छु ए मतलब अरूको सुनेर आफै लेख्नुहुन्छ आफ्नो चाहिँ सुन्छु अनि उनीहरूले भावना बुझ्ने अनुसार आफूलाई पनि भावना बुझ्न मन लाग्छ अनि त्यही अनुसार अब आफूलाई पनि त्यही भावनामा डुबेर भित्र भएर गहिरामा गएर लेख्न थाल्छु ऱ्याप यो ठिकै छ अनि फ्यामिलीमा को हुनुहुन्छ फ्यामिलीमा हामी 4 जना छौँ बाबा मम्मी भाइ म अनि फ्यामिलीमा चाहिँ अब ऱ्यापलाई त अलिकति हेर्ने दृष्टिकोण त अलिक फरकै होला होइन के भन्नुहुन्छ ऱ्याप हान्दा अब छोराले ऱ्याप हान्दैछ भन्दा होइन पहिला अब मलाई पहिलाचोटि चाहिँ ऱ्याप हान्दाखेरि चाहिँ एकदम डर लागेको थियो किनभने करन हुन्छ जस्तो लागेको थियो होइन अनि पछि अब मैले मम्मीहरूलाई जस्तै अब यो यहाँ बुझेको भने गीत सुनाइदिएँ क्या एकचोटि मजाले सुन्नु भन्ने अनि त्यसपछि सुनाइदिने अनि सुनाएपछि उहाँले भन्नुभयो कि यो शब्दमा चाहिँ तपाईँ मजाले म शब्दमा डुब्नु भने होइन अनि शब्दमा डुब्नु थाल्नुभयो शब्द राम्रै छ भन्नुभयो अनि सबै राम्रो हुँदो रहेछ नि त अरू नि सुना भन्नुभयो क्या अनि यसै गरी सुनाउनु थालेँ अनि त्यसपछि मैले आफ्नै पनि त्यो हुन्छ नि भित्र डुबेर लेखेको त्यो पनि अब सुनाउनु थालेँ क्या अनि त्यो मैले लाइभ पनि हालेको थिएँ एकचोटि एकदम मजाले चल्यो पनि के अनि चलेपछि अनि त्यसपछि अब आफ्नो गाउँतिर जाँदा नि ओइ ऱ्यापर भनेर त्यसरी बोल्नु थाल्नुभयो क्या राम्रो छ रेकर्ड गर त्यस्तै भन्नु थाल्यो अनि त्यसपछि म अझै इन्सपायर भएँ कि अनि त्यसपछि अब लेख्न थालेँ मजाले अरूबाट केही पाएँ अनि त्यसपछि लेख्न थालेँ ठिकै छ अब अर्को कुन अलिकति अब इमोसन भरिएको अर्को कुनै ऱ्याप छ एउटा सुनाइदिनु पऱ्यो त्यस्तै अब हुन्छ नि मैले कस्तो लेखेको भन्दाखेरि यो धेरैको आजभोलि यो लभ पर्ने त्यस्तो देखेँ कि अनि त्यस्तो पनि देखेपछि अब जब हुन्छ नि ट्रु लभ हुन्छ नि ट्रु लभ छोडेर केटीले छोडेर जान्छ नि धनी देखेर हो त्यसपछि मैले एउटा ऱ्याप लेखेको थिएँ त्यो चाहिँ सुनाइन्छ है त
जस्तै अब 3 वर्ष पुरा भयो भने न आज 3 वर्ष पुरा कल्पना गर्दैछु म ती अतीतका कुरा थाहै भएन कतिखेर हानि छुरा लाइदिने चुरा मेरा सपना अपुरा सब अधुरा मेरा बाटो साँगुरा सम्झनामा चुरोट रक्सी सुके पाखुरा साथ दिन्छु भन्नेले लाद्देर के पाइस जसो तसो गरी आज आफ्नो जात देखाइस नमेटिने दाग आज मुटुमा लेखाइस तडपाई चोड दिई निकै नै चेताइस पहिला लम्काई हात समय अघि बढ्ने चाहना सारा संसार तै हो भन्ने रहेछ तेरो बहाना विशालु तेरो मायाको गर्दैछु म सामना म भन्दा त धेरै बाँच्नु यही नै छ कामना च्यातियो मन आज फाटियो मन माया भन्दा प्यारो रहेछ तँलाई त्यो धन तर धनले लाको माया हेर कहिले नि टिक्दैन शरीर प्रयोग हुन्छ तेरो बोली कहिले बिग्दैन सम्झिनेछस् त्यो बेला चोखो माया के हुनेछ मलाई सम्झेर त निकै नै रुनेछस् हिजो तेरो साथमा आज छु म एक्लै धेरै नै रुवाइस म मर्दा तेरै काखमा हिजो तेरो साथमा आज छु म एक्लै धेरै नै रुवाइस म मर्दा तेरै काखमा यो पनि राम्रो रहेछ खतरा रहेछ होइन जस्तो तपाईँले पढाइ चाहिँ के गर्दै हुनुहुन्छ पढ्दैछु 11 को इक्जाम आइरहेछ त्यही हो इक्जाम आइरहेछ अहिले होइन जस्तो अब इक्जामको बेला पनि अब इन्टरभ्यूमा बोलाउनु भयो होइन घरमा चाहिँ के भन्नुहुन्छ अब इक्जामको बेला त फेरि कराउनुहुन्छ होला कसो गर्नुहुन्छ यो बेला चाहिँ अब म म्यानेज गर्छु नि त अब पढ्ने बेला पढ्ने अब यो ऱ्याप लेख्ने बेला लेख्ने अब भिडियो बनाउने बेला भिडियो बनाउँछु प्रायः म यहीँ भिडियो बनाउनै बेज हुन्छु यस्तो त पढ्न भन्दा नि यस्तो भिडियो बनाउने एक्स्ट्रा के पढाइमा पनि छु तर आफ्नो भिडियोहरू चाहिँ अब युट्युबमा अथवा कुनै रेकर्डिङ गरेर यस्तो गर्नुभएको छ मैले च्यानल पनि खोलेको छु र कमेडी भिडियो पनि हाल्छु प्लस मैले जुन लिरिक्स लेख्छु त्यसलाई अब फ्री बिट हुन्छ नि फ्री बिटमा हाल्छु अनि त्यो पनि रेकर्ड गरेर राखेको हुन्छु जस्तो अब यो लेख्दा चाहिँ कति बेला लेख्नुहुन्छ कसरी लेख्नुहुन्छ अलिकति प्रोसेस भनिदिनु पऱ्यो जस्तै अब लेख्दाखेरि अब अरूले लेख आज लेखौँ भनेर त्यस्तो भन्दाखेरि चाहिँ म लेख्दिनँ जब मलाई भित्रबाट सोच आउँछ नि भित्रबाट सोच आउँछ अब अनि त्यहाँबाट त्यही गहिरामा जान्छु होइन गहिरामा जान्छु त्यसपछि लेख्न थाल्छु कि अनि त्यसपछि मात्रै हो नत्र त्यो अरूले लेख भनेको भरमा आज लेखौँ भनेको भरमा त्यसरी चाहिँ म कहिले लेख्न सक्दिनँ जब आफूले भित्रदेखिबाट आउँछ अनि भावनामा डुब्न थाल्छु नि त्यसपछि लेख्न थाल्छु जस्तो यो रवाज आएदेखि नै लेख्न थाल्नुभयो कि त्योभन्दा अगाडिदेखि पनि लेख्नुहुन्थ्यो होइन म रवाजबाट इन्सपायर्ड भएको हो रवाजबाट इन्सपायर्ड भएको त्यसपछि अरू गीत हुन्छ नि गीतमा म भावनामा डुब्या हो त्यसपछि अब आफूलाई पनि केही गरौँ न केही हुँदो रहेछ ऱ्यापमा नि ऱ्यापले नि केही गर्दो रहेछ होइन अरूको नजान जे भए पनि आफूले राम्रो गरेर देखाउने हो अब अरूले जे सोचोस् आफूले राम्रो गर्दै अरूलाई चिनाउँदै जाने हो जस्तो भावना मनमा जागेपछि अनि मैले लेख्न थालेको त्यसपछि जस्तो अब रवाजमा चाहिँ को मन पर्थ्यो तपाईँलाई रवाजमा त अब मलाई अब प्रायः त सबै राम्रै हुने होइन अनि त्यहाँ माथिमा अहिले आएको छन् बिजुली आएको छ एकदम राम्रो पहिलाको मलाई मनपर्ने भनेको युनिक पोइट लाउरे अनि त्यस्तै हो त्यति हो जस्तो अब साकारको साकार भन्दा नि मलाई बालेन चाहिँ मनपर्थ्यो एकदम बालेन मनपर्थ्यो अनि अब एउटा भिटेन त अहिले चर्चित हुनुहुन्छ होइन एकदमै फेमस अब भिटेनको सबै ऱ्यापहरू चलिरहेकै हुन्छ जस्तो भिटेनको कुनै एउटा आउँछ एक भर्स गाइदिँदा बस आउँछ अब धेरै आउँछ त एउटा चाहिँ अब चलेको भनेको त्यही अब मान्छे खतमको चुरोट छ चुरोटै गाइदिउँ होइन बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटे चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला 10 रुपियाँ बाइलोट लिएर आइज 3टा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटे चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला 10 रुपियाँ पाइलोट लिएर आइज 3टा बच्चादेखि बुढो सबले तान्छ चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा डो नभएको बेला सल्काउँछु ठुटो लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो भात खाएपछि पनि चाहिने चिया खाने बेलामा नि चाहिने झन् साथीभाइ भेट्दा त फोकटमा पाइने यो फोकटमा पाएको चुरोट मजाले खाइदे हुसुसुसु धुवा गोलो गोलो धुवा चुरोट पनि मलाई त पास गर्न मुला परबाट को आइरहेछ हेर त उहाँ ओइ भाग मुला भाग यतै आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थरर कामिरा उता हेर तेरो बाउलाई खोइ खोइ कानेर यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिरा ल्या मुला यसको बाउले पनि चुरोट तान्दिरा त्यही हो एकदमै राम्रो थियो एकदमै फन्नी पनि थियो होइन जस्तो यो ऱ्याप हान्नेहरूको चाहिँ गेटअप चाहिँ अलिकति हिप्पी हुन्छ यताउति भन्ने हुन्छ नि तपाईँको यसो हेर्दा गेटअप त डिसेन्टै छ यो चाहिँ के हो होइन म चाहिँ यो लाउरीबाट इन्सपायर्ड भएको लाउरीले त्यति गेटअप पनि हुँदैन उसको सिम्पल हुन्छ त्यही अनुसार मलाई पनि त्यही मन पर्यो जस्तो अब लाउरेको चाहिँ कुनै आउँछ आउँदैन ऱ्यापहरू लाउरीको त्यही पनि अब म त्यति साह्रो कन्ट्याक्ट चाहिँ गरेको छैन मैले मतलब अब यो एकचोटि भाइरल भयो नि त चुरोट अनि त्यसपछि अब अरूले गाउँदो रहेछ भने सुनेको भरमा मैले यो आएको चुरोट ठिकै छ अनि यो बाहेक चाहिँ अरू गीतहरू चाहिँ गाउनु हुँदैन अब यसो रोमान्टिक गीतहरू यो टाइपको रोमान्टिक गीत होइन अब मेरो साथी किरण होइन किरण उसले अब मतलब म ऱ्याप लेख्छु होइन मैले हामीले यो गीत लेख्न थालेको त बच्चैदेखिबाट हो होइन म्युजिक लाइनमा लागेको त बच्चैदेखिबाट हो अनि ऊ चाहिँ अब एकदम गीत गाउने ऊ हुन्थ्यो क्या मजा मान्ने अनि मलाई चाहिँ लेख्न र ऱ्याप हान्न अनि त्यसपछि उसले भन्यो कि एउटा गीत लेख्दैन भन्यो अनि त्यसपछि उसले गीत लेख्न लाग्यो गीत लेखेपछि हामीले गीत पनि लेख्यौँ हामीले 1 क्लासमा हुँदाखेरि एउटा गीत रेकर्ड गऱ्यौँ अनि त्यसपछि जब 10मा आयो नि एसएस दिएपछि 2टा गीत रेकर्ड गरौँ अनि त्यति हो त्यसै गरी इमोसनल पनि गीत लेखाएको छु फिल्मी पाराको पनि लेखिदिन्छु गीतहरू चाहिँ लेखेकै हुन्छ त्यो ठिकै छ यो कुरा पनि गर्दै जाउँ होइन तपाईँको आफ्नै लेखनमा अर्को कुनै छ एउटा दामी
अरू छ मेरो बारेमा छ। जब बस्दै अब मान्छेहरू यो हुन्छ नि यो आजभोलि धेरै यो चुरोट तान्ने गाँजा खाने बारेमा मैले धेरै सुने, त्यही भएर मैले एउटा त्यस्तो लेखेको थियो। के हो यो गाँजा कहाँबाट आइदियो, साथीभाइको सङ्गतमा 2-4 पप खाइदियो, खाइस भने स्वर्ग पुग्छस् भनी मलाई लगाइदियो, म सोझो मूर्ख होला भनी तान्दै, फर्स्ट टाइम खाँदा त हिँडे भित्ता छाम्दै, गदा मलाई के कस पनि एक लात हान्दै, टिटको तालमा के जथाभावी भन्दै, आ र ऊ गर्दै बाटोमा कन्दै, थाहा थिएन त्यो बेला कहाँ थिएँ म, पुच्छा टेकेछु कुकुरको टोकेको झन्डै, सम्हाल्न सकिन म रिङ्गटाले हल्लायो, एनर्जी सप्लस थकाइले गलायो, सोचे अब घर जानुमै मेरो भलाइ हो, लट्ठी रेडी घरमा सोचे म लाई हो, खाएको बेलामा थोत्रो भटभटे चलाइयो, जाँदा जाँदा अब आइपुग्यो घर, मुख वासे छ अर्को आमाको डर, साथीले त नजाऊ भन्दै गरेको त्यो कर, मलाई त थियो डर फेरि खुवाइदेला भनी लागेन उसको भर, ये हर्टबिट बढ्दै गयो अझ माथि झन झन, रिङ्गाटाले छाडेको थिएन घुमाइरहेको थियो भन बिस्तारै खड्याक गरेँ मैले गेट अन, कुरिरहेकी छिन् आमा किन लेट भइस भन, सरी मम्मी साथीको एक्सिडेन्ट भइदियो, भएको सबै साथीहरू मेरो घर गइदियो, यस्तो भनी मैले मेरो आमालाई ढाँटे, तर मेरो कुनै कुरा पनि आमाले बताइनन्, भन्न थालिन् चोर आबरा गदा अनि खाते, त्यो बेलामा हल्का सेन्टी पनि भाते, कज द्याट टाइम मैले फर्स्ट टाइम जी खाथे। यो त एकदमै लामो लिरिक्स पनि रहेछ, राम्रो पनि छ। जस्तो लिरिक्स लेख्दा चाहिँ रड त अब रड्नै पर्ला कि के हुन्छ, लेख्दा लेख्दै याद हुने हो तपाईँले? होइन यो अब लिरिक्स त अब पहिला अब यो एकैचोटि लेख्यो भने चाहिँ गाह्रै हुन्छ होइन। जस्तै अब म हिजो बेलुका पनि लेखेँ चाहिँ होइन, अब त्यो अब मलाई आज बिहान गर्न गाह्रो हुन्छ किनभने मैले एकै सुरमा एकैचोटि लेखेँ नि त। जस्तै अब मैले अब हल्का गरेर लेखेँ भने चाहिँ एकैचोटि आउँछ आफै। जस्तो लिरिक्स चाहिँ रेगुलर लेख्नुहुन्छ क्या हो त्यसो भए? लिरिक्स रेगुलर त्यस्तै लेखिरहेको हुन्छ प्रायः जस्तो देश। जस्तो अब ऱ्याप हान्दा चाहिँ हुन्छ नि एउटा अब यसमा करियर बनाउनको लागि चाहिँ अलिकति डेन्जरै छ होइन, अलिकति नहोला नि भन्ने हुन्छ नि त मान्छेको सोच चाहिँ, तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई? त्यो मान्छेको नजर हुने, अब यो ऱ्याप भन्ने बित्तिकै यो बिग्रियो त्यो बिग्रियो भन्ने पनि हुँदैन क्या। अब ऱ्यापमा अब भावना हुन्छ भन्ने बुझ्नु छैन। अब होला अब उसको ड्रेसअप हान्ने स्टाइल छुट्यो होला होइन, तर उसलाई त्यो ड्रेसअप मन पर्ला, अब हामीले उसलाई भन्नु भएन नि त, किनभने उसलाई त्यो मन पर्न सक्छ, अर्को इच्छा हो नि त नि। मान्छेको नजर नराम्रो भयो भने त अब सबलाई नजर नराम्रो देख्छन्, अब राम्रो नजर छ भने राम्रो देख्छन्, त्यो त्यही हो। अब तपाईँ चाहिँ विश्वस्त हुन्छ यसमा करियर बनाउन सक्छु भन्नेमा? सक्छु भन्ने हुन्छ, अब आफूले सक्छु भन्यो भने त सकिहाल्छ नि। अरूले गर भनेको भएर गर्ने होइन, आफूले सक भने चाहिँ आफ्नो मनले छ भने चाहिँ अब गरिन्छ। ठिकै छ। अब तपाईँको प्रतिभा हेर्नु पर्ला है, अर्को पनि ऱ्याप कुनै सुनाउनुहुन्छ? छ मैले लेखेको छु त्यो चाहिँ अब एकचोटि ट्राई गरौँ न। जस्तै अब मैले अब नेपाली खुकुरीको बारेमा लेखेको थिएँ होइन, जस्तै अब वार पर्दाखेरि जस्तै भनौँ न, ढाका टोपी ढल्क्यो टलक्क हाम्रो त्यो खुकुरी टल्क्यो, परबाट दुश्मन सनक्क सन्क्यो, नेपाली लम्क्यो अनि अघि बढ्यो जङ्ग्यो, रिसमा बल्छ आगोको दनको बारुदी गोली, नेपाली छाती परबाट लहरे दुश्मनको ताती, छिनाल्छु त्यसलाई खुकुरी साँधी, सबैको च्यान एउटै खाल्डोमा खाँदी, नेपाललाई बचाउने सपना साँची, हुँदिन सहिद के गर्छु म बाँची, पाइला उसले लम्कायो नेपालीलाई जङ्गायो, दुश्मनको घाँटी रेटी शरीर आफ्नो रङ्गायो, 1 पछि 2 अनि 2 पछि 4 अनग्रन्थी पहाड उसको दुश्मनको हार, चोट पनि लाएको छ घाउ पनि भएको छ, अझ अगाडिबाट दुश्मन अझै नै आएको छ, मर्छु या मार्छु सवाल नेपालको छ। त्यस्तै गरी एकदमै राम्रो रहेछ यो त, अलिकति नेपालको बारेमा होइन। तपाईँले हरेक इस्युको अब समाजको इस्युहरूको बारेमा लेख्नु हुँदो रहेछ, यो कसरी योतिर सोच आयो तपाईँको? अरू पनि हुन्छ नि इस्युहरू त, अब प्रायः त गाँजाकै लेख्ने हुन्छ होइन, त तपाईँले चाहिँ सोसियल इस्यु पनि लेख्न थाल्नुभएछ? सोसियल इस्यु मैले अझ गरिबीको बारेमा लेखेँ, तर मैले अब त्यस्तै अब कोरस लेखेको छु, अब त्यसको अब कोरस पनि लेखेको छु भर्स पनि लेखेको छु, तर मैले अब लेख्न त सबै भावनाको लेखेको छ, तर हल्का गरेर जब अब मनबाट आउँछ नि त्यो बेला लेख्छु। अब हल्का गर्दै अब जस अब यसको बारेमा लेख्छु भने चाहिँ त्यसको बारेमा पोइन्ट लेख्छु, अनि त्यसको बारेमा हल्का लेख्छु, अनि त्यसपछि अब जब भित्रबाट आउँछ नि अनि फेरि लेख्न थाल्छु, त्यसै गरी कम्प्लिट गर्छु। भावनामै हुन्छ, म त्यस्तो अब अरू लेख्दिनँ। ठिक छ। अनि जस्तो तपाईँले यो ऱ्याप लेख्नु हुँदो रहेछ, प्रायः यसलाई टाइम पनि दर दिनु हुँदो रहेछ, पढाइ चाहिँ कस्तो छ तपाईँको? पढाइ राम्रै छ। राम्रै छ। अब 11को इक्जाम दिनुपर्ने? हजुर। ठिक छ। अब इक्जामको तयारी चाहिँ कस्तो छ नि? इक्जामको अब यस्तै हो, पढिरहेको छु हल्का होइन, अब दिउँसोतिर पढिरहेको छु, अब बेलुकातिर हल्का युट्युबको भिडियो बनाउने, यस्तै गीतहरू लेख्ने। जस्तो अब स्टेजहरूमा पर्फर्म गर्ने कुराहरू पनि हुन्छन् नि, जस्तो अब स्कुल लेभलमा अथवा कलेज लेभलमा होइन, स्टेजमा पर्फर्महरू चाहिँ गर्नुभएको छैन आफ्नो ऱ्यापहरू? मैले स्टेज लेभलमा पर्फर्म गरेको भनेको क्यारिकेचर हो, अनि मैले ऱ्यापहरू गर्ने त मेरो आशा, अब हेरौँ के हुन्छ, अब गर्छु होला। जस्तो क्यारिकेचर भन्नुभयो, कस्तो क्यारिकेचर त्यो चाहिँ? म होइन, म पाडेको चाहिँ एकदम खतरा गर्थेँ होइन। सुनौँ न त अलिकति यो पनि। मेरिया मोइनी खत्तम भो बर्बादै बोलो दामना, त्यस्तै अरू चाहिँ कसै गर्नुहुन्छ? त्यस्तो अरू त मलाई होइन आउँदैन, मतलब यो किन भित्र देखाएर आयो थाहा भएन मलाई। यो चाहिँ आफै आएको थियो, प्र्याक्टिस गरेँ नि होइन आफै यो कसरी
ठिक छ, यो कुराहरू पनि गर्दै जाउँ। अरू कुनै छ यस्तो ऱ्यापहरू आफ्नो? अब अन्त्यतिर पनि छौँ हामी। ठिक छ, एउटा दामी अलिकति दर्शकलाई चाहिँ यसले चाहिँ दियोस् न एउटा त्यो खालको एउटा कुनै ऱ्याप छ? जस्तै अब त्यो अब मैले जुन नेताको बारेमा भनेको थिएँ नि, त्यसको अलिक घोत्ने खालको भनौँ न। अब महिनामा प्रधानमन्त्री नफेरियोस्, खुसीको काँडेताले जिन्दगी बेरियोस्, नेपाली आमाको मन त्यसै नसेरियोस्, सबैलाई नै बुझेर संविधान केरियोस्, कोही पनि बेरोजगार बस्न नपरोस्, कसैको आँखाबाट आँसु खस्न नपरोस्, खाउमा नुलाउने काम गर्दै नगरोस्, हेर विकासका काम पछि सर्दै नसरोस्, एक अटुट सोच लिई देश अघि बढोस्, अरू देशको भरमा बाँच्न नपरोस्। यो सन्देश पढी नेताले केही सोच्नेछ, गहिराइमा पुग्दा मन निकै नै घोच्नेछ, अब नेता देशलाई केही न केही गर्नेछ, केही गर्ने लक्ष्य लिई लम्की अडि बग्नेछ, अब केही गरी नेता केही न केही गर्नेछ, यसो गरे नेपाल अवश्य बन्नेछ, नेपाल इज बेस्ट भनी इतिहासले भन्नेछ। यो पनि एकदमै राम्रो त राष्ट्रभक्ति थियो। मैले अलिकति एउटा सोध्न चाहेँ तपाईँलाई, यो जस्तो ऱ्याप हान्नेको चाहिँ इनर्जी हुन्छ नि, एकदमै हार्ड इनर्जी हुन्छ नि, एउटा हातको मुभमेन्टहरू पनि हुन्छ, जिउको मुभमेन्टहरू, तपाईँ चाहिँ सिम्पल गर्नुहुँदैछ, यो चाहिँ के हो? होइन, म त्यस्तो हाइफाइ त्यस्तो किन भित्रबाट आउँदैन, त्यो किन यत्तिकै फ्लोमा गइरहन्छ। जस्तो अब लाउरेहरूले गाउँदाखेरि स्टेज पर्फर्ममा भिटेनहरूले चाहिँ एउटा इनर्जी दिनुहुन्छ नि त, तपाईँले चाहिँ अलिकति लो इनर्जी मुभमेन्ट पनि त्यति गर्नु हुँदैन रहेछ नि त, त्यही भएर सोधेँ। होइन, स्टेजमा गयो भने त म नि गर्छु, किनभने यो अब यस्तिकै अब हल्लिने कुरा भएन, इन्टरभ्यू भएर स्टेजमा गयो भने त जसको नि अब क्राउड देखेर आफ्नो इनर्जी आउँछ, क्राउड देखेपछि अब सबैले रमाइलो लाग्छ नि। ठिक छ, जस्तो अबको योजनाहरू चाहिँ के छ तपाईँको? अब रेकर्ड गराउने अनि अझै अरू लिरिक्सहरू लेख्ने के छ? यो चाहिँ अब 12-13वटा त लेखिसक्नु भएको छ लिरिक्स? लेखेको छु, अब ऊ किरण र म भइहाल्यो, अब साथी भयो ऊ र म चाहिँ अब गीतमा पहिलेदेखि लागेको धेरै गर्छु भन्ने छ, अब गीतै सेक्टरमा गर्ने भनेर पहिलेबाट अब आँटेकै हो, आँटिन्छ पनि र गरिन्छ पनि भन्ने आश छ। मैले अलिकति जोड्न चाहेँ, जस्तो केही यस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ बजाउनुहुन्छ भने तपाईँ? इन्स्ट्रुमेन्ट बजाउँछु, म पहिलेदेखिबाट अब फ्लुट बजाउँथेँ, अनि त्यसपछि म मातले पनि बजाउँथेँ, गिटार चाहिँ हल्का हल्का आउँछ, ड्रम भनेको म एकदम बजाउँछु, त्यसै गरी त्यति हो। जस्तो अब फ्लुटहरू त यहाँ छैन छन चाहिँ होइन, ठिकै छ। अनि यो बाजाहरू बजाउने, बाजाकै पढ्न पनि पाइन्छ होइन, सिक्न पनि पाइन्छ, त्यतातिर जाने चाहिँ सोच छ कि छैन? सिक्न त पाइन्छ, तर मैले कहिले सिकिनँ, आफैले अरूले बजाएको भरमा देखेको भरमा, अनि आफू साथीभाइ गयो, रेडियोसँग गयो, हल्का पैसा तिर्यो, 1 घन्टा बजायो, त्यतिकै त्यतिकै। ठिक छ, अब रेकर्डहरू गराउनुहोस् होइन, हाम्रो पनि शुभकामना छ। अब राम्रो लिरिक्स लेख्नु हुँदो रहेछ होइन। अन्त्यमा चाहिँ ओरिजिनल खबर हेरेर बस्नु नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अब ओरिजिनल खबर भनेको म पनि हेर्ने हो पहिलेबाट होइन, तपाईँहरू पनि हेरिदिनुहोस्, एकदम राम्रो छ। जस्तै अब यो जसको केही अब ट्यालेन्ट छ नि, ट्यालेन्ट देखाउने यो ठाउँ पनि हो होइन, तपाईँहरू पनि केही ट्यालेन्ट छ भने देखाउनुहोस् यसै गरी होइन, एकदम राम्रो छ। अब सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, ताकि यो अब हुन्छ नि भिडियो सबै माझ पुग्योस् होइन, सबले हेर्न पाउन्, सबैले नि केही गर्न पाउन्। तपाईँले अघि भन्नुभयो त आफ्नो च्यानल पनि छ भन्नुभयो, त्यसको पनि भनिदिनु पऱ्यो हाम्रो दर्शकलाई। मेरो च्यानल चाहिँ क्यापिटल BG स्पेस BIVK हो होइन, त्यहाँ गएर तपाईँले सब्सक्राइब गर्नुहोस्, अब भिडियोहरू हेर्नुहोस्, त्यति हो। हुन्छ, अब तपाईँले हामीलाई घरमै बोलाएर होइन यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि मेरो लागि आइदिनु हो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।